हमले करेंट डिपोजिट ए रहे थे, एक ही कॉल डिपोजिट ए रहे थे। आज ते बड़े शुरू करो सेविंग डिपोजिट। वो यो चाहिँ नेचुरल पर्सनले खोल्ने, ब्याज दरहरू प्रावधान गरिएको, इन्ट्रेस्ट रेट प्रोभाइड गर्ने होइन, र यसमा विथड्रलको लिमिट तोकिएको, यस्तो टाइपको डिपोजिटलाई हामी के भन्छौँ त सेभिङ डिपोजिट भन्छौँ। त्यस्तै अर्को छ फिक्स डिपोजिट, एउटा टाइम पिरियड फिक्स गरिएको, कुनै एउटा अवधिपछि मात्र भुक्तानी निकाल्न मिल्ने, र भुक्तानी निकाल्ने अवधिसम्म ब्याज दर पनि फिक्स गरिएको, र यसमा चाहिँ के त भन्दा ब्याज दर पनि फिक्स, समय पनि फिक्स र पैसा पनि फिक्स, यसरी राखिएको, फिक्स गरेर राखिएको खाता नै के हो त मुद्दती बचत फिक्स डिपोजिट भनेर भन्छौँ। यसलाई हामीले आवधिक निक्षेप पनि भन्छौँ, टाइम डिपोजिट भनेर पनि भनिन्छ। र ब्याङ्कले यस्तो फिक्स डिपोजिटबाट योजना बनाएर मध्यमकालीन दीर्घकालीन परियोजनाहरूमा लगानी गर्ने गर्छ। त्यसैले यो त हाम्रो अधिकृत स्तरमा यस्तो खाताका प्रकार भनेर चाहिँ सोध्दैन, त्यही पनि हामीले थोरै ब्याकग्राउन्डको लागि हेरिरहेछौँ। ए अब यसमा हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको यसको निक्षेप व्यवस्थापन, तपाईँको निक्षेप परिचालन भनेर जुन भनेको छ, त्यो निक्षेप परिचालनको बाटोलाई हेर्नुपर्छ। निक्षेप परिचालन ब्याङ्कमा पैसा ल्याउँदा हामीले कुन कुन अवस्थामा कसरी व्यवस्थापन गर्नुपर्छ भनेर भन्न हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले 16 नम्बरको निर्देशन तपाईँले एकपालि राम्ररी हेर्नु पर्यो है। त्यसमा चाहिँ कुन क्षेत्रबाट कति अथवा संस्थागत निक्षेप कति हुनुपर्ने, यी कुराहरू सब डिटेलमा बताइदिएको छ त्यो 16 नम्बरको निर्देशनको वित्तीय स्रोत सङ्कलन भनेर राखिएको छ। त्यो वित्तीय स्रोत सङ्कलन एकपालि हेर्नु होला है। अब हामी निक्षेप व्यवस्थापनमा जान्छौँ। सबैभन्दा फर्स्ट त निक्षेप व्यवस्थापन भनेको के त होइन, परिचालनको एउटा पार्ट हो है यो चाहिँ। तपाईँले 16 नम्बरको निर्देशन हेर्नु होला, तर त्यसको परिधिभित्र रहेर हामीले निक्षेप व्यवस्थापन भनेको के हो, निक्षेप व्यवस्थापनमा के कस्ता समस्याहरू छन्, अनि ब्याङ्कले निक्षेपको व्यवस्थापन गर्दा के कस्तो ध्यान दिनुपर्छ, यी कुराहरू चाहिँ हामीले हेर्छौँ है। त्यस निक्षेप व्यवस्थापन भनेको विभिन्न खाताका माध्यमबाट निक्षेप सङ्कलन गर्ने, जोखिम व्यवस्थापन गर्ने र प्रभावकारी रूपमा त्यसलाई परिचालन गर्ने, लगानी गरी मुनाफा वृद्धि गर्नुलाई नै हामी के भन्छौँ निक्षेप व्यवस्थापन भनेर भनिन्छ। पहिला ब्याङ्कमा भित्र्याउने कुरा गर्नु पर्यो, इन्फ्लोको कुरा गर्ने भयो, अनि रिस्क म्यानेज गरेर इन्भेस्टमेन्ट गर्ने र प्रतिफल कमाउने, रिटर्न ल्याउने, त्यसलाई हामीले के भन्छौँ त निक्षेप व्यवस्थापन समग्र एउटा साइकलभित्र आइदिन्छ। अब निक्षेपलाई विशेष गरी व्यवस्थापनको पार्टबाट हेर्दाखेरि ब्याङ्कमा फिर्ता भुक्तानी दिन सक्ने क्षमताको विकास गर्ने है, निक्षेप ग्राहकले जति बेला माग्छ त्यति बेला हामीले दिन सक्ने क्षमता हुनुपर्छ। त्यसैले हामीले विभिन्न स्रोतबाट हामीले निक्षेपहरू सङ्कलन गर्छौँ, त्यही सङ्कलनको पार्ट पाटोभित्र रहेर त्यो त्यो पार्टमा रहेर विभिन्न सेक्टरबाट सङ्कलन गर्नुलाई नै हामी के भन्छौँ निक्षेप व्यवस्थापन भनेर भन्छौँ। त्यसैले निक्षेप व्यवस्थापन भनेको कोषको लागत प्रभावकारिता हेर्छ, यसले कस्ट अफ फन्डको इफेक्टिभनेस हेर्छ, कस्ट अफ फन्ड कति हुन्छ भनेर हेर्छ, अर्को तरलता जोखिम व्यवस्थापनको कुरा हेर्छ, लिक्विडिटी रिस्क म्यानेजमेन्ट, र विभिन्न क्षेत्रबाट स्रोतको सङ्कलन र उक्त निक्षेपलाई विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गरी मुनाफा र तरलता बीचमा सन्तुलन कायम गर्नुलाई हामी के भन्छौँ त निक्षेप व्यवस्थापन डिपोजिट म्यानेजमेन्ट। निक्षेप व्यवस्थापन भनेको डिपोजिट म्यानेजमेन्ट है। त्यसैले निक्षेप व्यवस्थापनले के पार्ट हेर्दो रहेछ त कोषको लागत प्रभावकारिता भनेको कस्ट अफ फन्ड, जुन ब्याङ्कमा भित्राउँदाखेरि सोर्स अफ फन्ड हुन्छन् त्यसको इफेक्टिभनेस, महँगो सबै हामीले एफडी लिन पनि त सक्दैनौँ नि, एफडीको कस्ट हाई हुन्छ नि त ब्याङ्कको लागि त होइन। फेरि हामीले सबै कल करेन्टमा राख्यौँ भने फेरि के हुन्छ त विड्रलको लिमिट छैन करेन्ट अकाउन्टको, आजको भोलि पैसा निकालिदिन सक्छ। त्यसैले हामीले एउटा स्ट्राटेजी बनाएर के गर्नु पर्यो त करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट, फिक्स डिपोजिट अकाउन्ट यिनीहरूको मिक्स बनाएर काम गर्नुपर्छ हो। त्यस त्यो पनि एउटा डिपोजिट म्यानेजमेन्टको एउटा पार्ट हो है। त्यसैले कुन डिपोजिटबाट हामीले पैसा लिँदाखेरि चाहिँ के हुन्छ त कस्ट कम पर्छ हामीलाई त्यो पनि हेर्छ यसले।
अर्को लिक्विडिटी रिस्क म्यानेजमेन्टको प्रस्पेक्टिभबाट पनि हेर्छ, अनि डिफ्रेन्ट सेक्टर्सबाट हामीले के गर्ने त सोर्सहरू रेज गर्ने, है सोर्स अफ फन्डहरूलाई डिफ्रेन्ट सेक्टर, कुनै कर्पोरेट डिपोजिट होला, कुनै नेचुरल पर्सनको सेभिङ डिपोजिट होला, कुनै के होला त फिक्स डिपोजिट होला, अनि करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट, फिक्स डिपोजिट अकाउन्ट यिनीहरूको मिक्सलाई हामीले हेर्नु पऱ्यो। त्यसैले विभिन्न क्षेत्रबाट यहाँ हामीले व्यक्तिलाई हेऱ्यौँ, क्षेत्र पनि फरक हुनसक्छ, कर्पोरेट अनुसार पनि फरक हुनसक्छ, त्यो चाहिँ हेर्नु पऱ्यो। विभिन्न क्षेत्रबाट स्रोतको सङ्कलन र त्यो जुन कलेक्सन भएको छ, रेज गरिएको डिपोजिट छ, त्यसलाई विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गर्ने होइन, प्रोडक्टिभ सेक्टर्समा इन्भेस्टमेन्ट गर्ने, र जहिले पनि प्रफिट र लिक्विडिटी बिचमा के गर्ने ब्यालेन्स क्रिएट गर्ने, यो सबै सर्कुलेटिङ फर्म, यो जुन अहिले हामीले जति पनि भन्यौँ, यो सबै के हो त निक्षेप व्यवस्थापन हो। र जहिले पनि निक्षेप आफैमा लिक्विड एसेट्स हो, त्यसले गर्दा हामीले लिक्विडिटी र प्रफिटेबिलिटी बिचमा ब्यालेन्स राख्नुपर्छ, एउटा आदर्शतम बिन्दु कायम गर्नुपर्छ, सन्तुलन हुनुपर्छ भनेर भनिन्छ। जस्तो कसरी त भन्दा, मानिलिउँ ब्याङ्कले आफ्नो लिक्विडिटी पोजिसनलाई नहेरेर खालि इन्भेस्टमेन्ट गरेर रिटर्न मात्र गर्ने पर्सपेक्टिभबाट सोच्यो, तर कुनै टाइम त्यो डिपोजिटर पैसा माग्न आइदियो भने त हामीले फिर्ता दिन सक्दैनौँ, त्यसले गर्दा के आउँछ त लिक्विडिटी रिस्क आउँछ। त्यसैले यहाँनिर प्रफिटलाई मात्र हेर्नु भएन, लिक्विडिटी म्यानेजमेन्टलाई पनि हेर्नु पर्यो। त्यसैले जहिले पनि लिक्विडिटी रिस्क र प्रफिट, यो मुनाफा र तरलता बिचमा के हुनुपर्छ, सन्तुलन कायम गर्नुपर्छ। त्यसैलाई नै हामीले डिपोजिट म्यानेजमेन्ट भनेर भन्छौँ। तपाईँको सिलेबसमा डिपोजिट को मोबिलाइजेसन भनेको छ, त्यही डिपोजिट मोबिलाइजेसनको एउटा पार्ट हो, डिपोजिट म्यानेजमेन्ट पनि हो है। त्यसैले ओभरअलमा डिपोजिट म्यानेजमेन्ट भनेको के रहेछ त, यसले डिफ्रेन्ट सेक्टर्सबाट डिफ्रेन्ट अकाउन्ट्सबाट सोर्स अफ फन्ड जेनेरेट गर्ने होइन, अनि त्यसपछि त्यसलाई लिक्विडिटी रिस्क म्यानेजमेन्ट गर्ने, अनि इन्भेस्टमेन्ट गर्ने, त्यसपछि के गर्ने त प्रफिट र लिक्विडिटीको बिचमा सन्तुलन ब्यालेन्स क्रिएट गर्ने। यसैलाई नै हामीले के भन्छौँ डिपोजिट म्यानेजमेन्ट निक्षेप व्यवस्थापन भनेर भनिन्छ है। अब ऊ आज एउटा न्युज आएको छ ब्याङ्कहरूको लागि, एकदम राम्रो न्युज, कहिले कम तरलता भएर एकदम समस्या आउँछ, लो लिक्विडिटी भइदियो भने लिक्विडिटी रिस्क आउने हो, अहिले हाई लिक्विडिटी छ, लिक्विडिटी म्यानेजमेन्टमा च्यालेन्जेस आएको छ। अब आज एउटा न्युज आएको छ ब्याङ्कहरूमा साउन्डदेखि चाहिँ पैसाहरू घट्न थाल्यो भनेर, भनेपछि अब के हुने भयो, क्रेडिटको डिमान्ड बढिरहेछ, जसले गर्दाखेरि के हुने भयो त ब्याङ्कमा भएका पैसाहरू अब युजमा आए, क्रेडिटमा गइरहेछन् भनेर देखिन्छ है। त्यसले गर्दा हामीलाई निक्षेप व्यवस्थापनका समस्या भनेर पनि सोध्न सक्छ, नेपालको अर्थतन्त्रमा निक्षेप व्यवस्थापनमा बारम्बार समस्याहरू किन देखिन्छन् है, ब्याकग्राउन्ड बाँधेर यो टाइपको क्वेसन पनि सोध्न सक्छ। अब अधिकृतमा के हुन्छ, अलिक बढी ब्याकग्राउन्ड बाँधेर अनि लास्टमा एउटा क्वेसन सोध्या हुन्छ, त्यसले त्यसको मेन रिजन, मेन क्वेसनको पार्ट के हुनसक्छ, निक्षेप व्यवस्थापनमा नेपालमा रहेका समस्याहरू होइन, ब्याङ्कहरूले निक्षेप व्यवस्थापन, हामीले तरलता व्यवस्थापन निक्षेप व्यवस्थापन भन्यो भने हामीले कम हुँदा मात्र बुझ्छौँ कि, त्यो मात्र होइन बढी भएर पनि समस्या हुन्छ ब्याङ्कहरूलाई, बढी पैसा लियो ब्याङ्कमा थुप्रियो, त्यसलाई टाइममा इन्भेस्टमेन्ट गर्न सकिएन भने अपर्च्युनिटी कस्ट त हामीले तिरिराख्नुपर्छ, त्यो डिपोजिटरलाई म इन्ट्रेस्ट तिर्दिनँ भनेर भन्न त पाइएन। त्यसैले गर्दा हामीलाई त्यो बढी पैसा हुँदा पनि के हुन्छ समस्या हुन्छ, त्यो पनि एउटा निक्षेप व्यवस्थापनको समस्या हो है। अब हामीले अर्को पार्टमा निक्षेप व्यवस्थापनको के हेर्छौँ त, निक्षेप व्यवस्थापनका समस्याहरू के छन् त नेपालमा, किन यस्ता निक्षेप व्यवस्थापन गर्न प्रब्लम आइरहेका हुन्छन् त्यो हेरौँ। पहिलो समस्या त यो ब्याङ्किङ प्रणालीमा जुन तरलताको समस्या, तरलता व्यवस्थापनको समस्या छ, कहिले अधिक तरलता हुनु, कहिले न्यून तरलता हुनु, यसलाई बारम्बार दोहोरिएको अवस्था छ, यो अर्थतन्त्रको सिस्टमेटिक रिस्क हो, यो है हाम्रो इकोनोमीबाट आएको रिस्क हो, कहिले एउटा इकोनोमीको एउटा पार्टलाई मिलाउँछु भन्दा अर्को पार्ट बिग्रिराखेको अवस्था छ हाम्रो, त्यसले गर्दाखेरि ब्याङ्किङ सिस्टममा चाहिँ तरलताको समस्या जुन यो बारम्बार छ, कहिले अधिक तरलता, एक्सेस लिक्विडिटी, कहिले लो लिक्विडिटी हुन्छ, यो प्रब्लम रिपिटेडली आइराखेको छ, त्यसले गर्दा पनि ब्याङ्कहरूलाई के हुन्छ त निक्षेप व्यवस्थापनमा समस्या आउँछ, एउटा यो भयो। अनि अर्को भनेको रेमिट्यान्स एकदम धेरै आइदिनु है, धेरै आएर के छ त
देशको इकोनोमिक डिपेन्डेन्सी बढ्दै गइरहेछ, अल्टिमेटली त्यो पैसा कहाँ जाने हो त, ब्याङ्कमा जाने हो, त्यसले गर्दा फेरि के भयो त, लिक्विडिटी बढेर गयो, त्यसले गर्दा हामीले टाइममा के गर्न सकेनौँ त, इन्भेस्टमेन्ट गर्न सकेनौँ होइन, अनि पुराना लोनहरू उठाउन सकेनौँ, क्यापिटल एडिक्वेसी टाइट गरेर बस्दियौँ होइन, हामीसँग लोअर क्यापमा क्यापिटल एडिक्वेसी भएको छ अहिले, न्यूनतम पुँजीको अनुपात बिग्रिन थालेको अवस्था थिए, त्यसैले धेरैले डिबेन्चरहरू जारी गरेका छन्, ब्याङ्कहरूले जारी गर्ने प्रोसेसमा छन्, त्यसले गर्दाखेरि डिप्रेसन धेरै आउँदा पनि के हुँदो रहेछ, ब्याङ्कमा पैसा थुप्रिँदो रहेछ, जसले गर्दाखेरि के हुँदो रहेछ त, आर्थिक शिथिलता देखिएको छ, स्लगिस इकोनोमी भन्छौँ हामी त्यसलाई, त्यसले गर्दा पनि के भन्छ त, प्रब्लम आउँछ। त्यसैले अहिले देखिएको प्रब्लम के हो त, यो कोभिड पछाडिको ब्याङ्कहरूको पुराना कर्जाहरूको असुलीमा समस्या हुनु, जसले गर्दा फेरि ब्याङ्कको क्यापिटल एडिक्वेसी घटेर जानु, र त्यो नयाँ लोन दिने बित्तिकै के हुन्छ, क्यापिटल एडिक्वेसी घट्ने अवस्था थियो, त्यसैले नयाँ लोन दिने अवस्था पनि थिएन, अनि ब्याङ्कमा यो डिप्रेसनबाट आएको रेमिटान्सबाट आएको पैसा पनि थुप्रिएको छ, र सरकारी खर्च पनि टाइममा हुन सकेको थिएन, आर्थिक वर्षको अन्तिममा मात्र खर्च भएको अवस्था थियो, त्यसैले गर्दा अहिले ब्याङ्कमा तरलताको एकदम धेरै अवस्था, धेरै तरलताको अवस्था थियो, त्यो पनि के हो त, समस्या भएर आयो है। अब अर्को छ सी, यो कम तरलता हुँदा फेरि सीमित निक्षेपको लागि ब्याङ्कहरू बिचमा प्रतिस्पर्धा हुन्छ होइन, अहिले धेरै तरलता भएर ब्याङ्कहरूले सेभिङको रेट पनि 2.5-3% बनाइदिए, एफडीको रेट 5-6% छ होइन, कुनै टाइम त्यही एफडीको रेट 14% हुन्थ्यो, अब सेभिङको रेट 7-8%सम्म हुन्थ्यो, अनि अहिले आएर कति छ त, 3%देखि सेभिङको रेट, एफडीको रेट चाहिँ 6%सम्म होइन, 5-6%सम्म, त्यसले गर्दा अहिले बढी पैसा भयो, त्यसैले गर्दा ब्याज दर घटे, कुनै समय कम पैसा हुन्छ अनि ब्याज दर बढ्दिन्छ, त्यस्तो केसमा के गर्ने भयो त, ब्याङ्कहरू बिचमा असस्तो प्रतिस्पर्धा हुने, एउटा ब्याङ्कको डिपोजिट अर्को ब्याङ्कले लैदिने होइन, इमिडिएटली के हुन्छ, लिक्विडिटी म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा पनि समस्या आउँछ, निश्चय व्यवस्थापनको समस्या एउटा, अर्को यो पनि हो, अर्को भनेको समय अनुसार परिवर्तन हुने राष्ट्र ब्याङ्कका नीति जति पनि छन् पोलिसी, राष्ट्र ब्याङ्कले पोलिसी चेन्जेस गरिदियो, अब यो मौद्रिक नीति आउने भनेको फेरि अड्किरहेछ, सायद मैले फ्राइडे नै आज मौद्रिक नीति आउँछ त्यसपछि हेरौँला भनेको थिएँ, आज कति भयो, ट्युस्डे भइसक्यो होइन, आजसम्म आएको छैन, अनि हिजो आउने कुरा थियो त्यो पनि आएन, त्यसैले गर्दा समय अनुसार पोलिसीहरू टाइममा नआउने प्लस पोलिसी चेन्जेस हुने, त्यसले गर्दा फेरि के हुन्छ त, यो निश्चय व्यवस्थापनमा समस्या आउँछ, एउटा अर्को समस्या यो भयो। अर्को भनेको गैर कानुनी कारोबार, अब एमएलसिएफटीका कारोबार कामहरू भए, करप्सन ट्याक्स इभेजनका कामहरू भयो, अनि अब सम्पत्ति शुद्धिकरण विभागले के गर्छ, त्यसलाई रोका हाल्न लगाउँछ, अब त्यो पैसा जति छ त्यो रोका गर्नु पऱ्यो, त्यो चलाउन पाइएन, एउटा त्यो भयो, अर्को भनेको गैर कानुनी कारोबार, अब यो हुन्डी होइन क्रिप्टो करेन्सीमा गरेका इन्भेस्टमेन्टहरू, यसले गर्दा फेरि के भयो त, हाम्रो स्याडो इकोनोमी जति पनि हाम्रो इन्फर्मल इकोनोमी छ, त्यसले गर्दा फेरि ब्याङ्किङ सिस्टमलाई नै इम्प्याक्ट पारिराखेको छ, जसले गर्दा के हुन्छ त, डिपोजिट म्यानेजमेन्टमा प्रब्लम देखिन्छ, एउटा अर्को प्रब्लम यो छ, अनि अर्को भनेको हामीसँग फाइनेन्सियल लिट्रेसी पनि प्रब्लम कम हुनु है, फेरि लिट्रेसी आफैमा नभएर फाइनेन्सियल लिट्रेसी कम हुनु, वित्तीय साक्षरता वित्तीय समावेशीकरण दर चाहिँ कम हुनु, यो दर कम भएर किन ब्याङ्कले निश्चय व्यवस्थापनमा समस्या ल्याउँछ त भन्दा, घरको बाकसमा भएको पैसा ब्याङ्कको बाकसमा आउँदैन, भल्टमा आउँदैन, जसले गर्दा के हुने हो त भन्दा, ब्याङ्कलाई चाहिएको निश्चय जति पनि डिपोजिट छ त्यो चाहिँ टाइममा नआउन सक्छ, त्यसले गर्दा वित्तीय साक्षरता वित्तीय समावेशीकरण दर कमी हुनु पनि के रहेछ त, त्यसको इम्प्याक्ट डिपोजिट कलेक्सनमा पर्छ है, अब लोन पनि साउजीबाट लिने, डिपोजिट छ अब पैसा छ भने बाङ्कमा मात्र राख्ने होइन, अनि यो इन्फर्मल इकोनोमीमा 100 कडा 2 भनेर ब्याजमा लगाउने त्यस्ता इकोनोमी के गर्छ त, ब्याङ्कमा पैसा हाल्नु रोक्छ, त्यसले गर्दा फेरि के हुने रहेछ, डिपोजिट म्यानेजमेन्टमा प्रब्लम आउँछ, त्यसैले इन्फर्मल इकोनोमी फाइनेन्सियल लिट्रेसीको कारणले इन्फर्मल इकोनोमी पनि बढेर जान्छ, जसले गर्दा प्रब्लम आउँछ, अर्को गर्दा फेरि अर्को निश्चय व्यवस्थापनको समस्या किन आउँछ त भन्दा, हाम्रो इकोनोमीमा हामी सबै डिजिटल ट्रान्जेक्सन गर्दैनौँ होइन, अधिकांश के छ त, हाम्रो रिमोट एरियामा हेर्ने हो भने हाम्रो अधिकांश के छ, क्यास ट्रान्जेक्सनमा सीमित छ है,
हाम्रो इकोनोमीमा हामी सबै डिजिटल ट्रान्जेक्सन गर्दैनौँ, क्यास ट्रान्जेक्सन गर्ने पनि छौँ। त्यसले गर्दाखेरि नगद कारोबार गर्ने नागरिकको उपस्थिति हुनु पनि के हो त, ब्याङ्कमा निक्षेप कमाउनु हो। त्यसैले गर्दा यस्तो कारणले गर्दा पनि के हुन्छ त, हाम्रो यो निक्षेप व्यवस्थापनमा समस्या आउँछ। अर्को भनेको तरलता सम्बन्धी जोखिम न्यूनीकरणका लागि हामीसँग पर्याप्त वित्तीय उपकरण पनि छ, होइन? हामीले लिक्विडिटी रिस्क म्यानेज गर्नको लागि हामीसँग फाइनेन्सियल टुल्सहरू चाहिँ कमी छन्। ती टुल्सहरूको कमीको कारणले पनि के हुन्छ त, निक्षेप व्यवस्थापनमा समस्या आउँछ। अब हामीले स्ट्रेस टेस्टिङ गर्ने भनेर भन्छौँ, अथवा म्याच्योरिटी मिसम्याच हेर्ने भनेर भन्छौँ, हामीले एफडी खोल्यौँ यो 1 वर्षको लागि, ब्याङ्कले इन्भेस्ट गरिदिन सक्छ 1.5 महिना, के अरे 1.5 वर्षको लागि, है? त्यहाँ मिसम्याच त भइहाल्यो नि। त्यसैले गर्दा हामीले अरू डिपोजिटबाट आएको पैसाले म्यानेज गरिराखेका हुन्छौँ। अनि यसरी चाहिँ तरलता सम्बन्धी जोखिम न्यूनीकरणका लागि पर्याप्त वित्तीय उपकरणको व्यवस्था नहुनु, यसले गर्दा पनि के हुँदो रहेछ, निक्षेप व्यवस्थापनमा समस्या आउँछ। त्यस्तै अर्को भनेको जति पनि रेमिटान्सबाट आएको पैसा छ, फेरि त्यो सबै कहाँ गइरहेछ त, आयातमा, इम्पोर्टमा गइरहेछ। त्यसले गर्दा ब्याङ्कमा पैसा नटिक्नु, होइन? यसले गर्दा पनि के हुँदो रहेछ त, ब्याङ्कमा पैसा होल्ड भएर बस्दैन। त्यसले गर्दा पनि निक्षेप समस्या, निक्षेप व्यवस्थापनमा समस्या आउँछ। अनि हामीले कर्जा लियौँ कन्जम्सनको लागि, इम्पोर्ट गर्नको लागि क्रेडिट लिइरहेछौँ, है? त्यसले गर्दा पनि के हुँदो रहेछ त, कस्तो हुन्छ भन्दा, प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्यो भने त्यसले मल्टिप्लायर इफेक्ट देखाउने हो, होइन? त्यसले के गर्छ त, त्यो साग सिर्जना भने जस्तो पैसालाई मल्टिप्लाई गरिदिन्छ, गुणन गर्छ। अब प्रोडक्टिभ सेक्टरमा छैन, यो केमा जाने भयो, इम्पोर्टमा जाने भयो, ट्रेडिङ बिजनेसमा जाने भयो, जसले गर्दा फेरि के हुने भयो त, पैसा फिर्ता आउने चान्सेसै भएन, प्रोडक्ट मात्र आउने। त्यसले गर्दा पनि के हुन्छ, हामीलाई डिपोजिट म्यानेज, पैसा फिर्ता आउने भएको म्यानेज गर्न सजिलो हुन्छ, हामीलाई पैसै फिर्ता आउँदैन भने के हुन्छ, डिपोजिट म्यानेजमेन्टमा प्रब्लम। यसरी हाम्रो डिपोजिट म्यानेजमेन्टमा भएका प्रब्लमहरू हुन्। ल, यी मध्ये केही छ कन्फ्युज नबुझेको भन्ने सोध। आज अलिकति डिस्टर्बेन्स कम छ होला, होइन? आवाज त्यस्तो आएन, बाहिरको आवाजहरू अलिकति कम छ कि छैन रुचि? हिजो जस्तो डिस्टर्ब आइरहेछ? आज अलि अलि क्लियर छ है? ल, डिपोजिट म्यानेजमेन्टको केही छ भने सोधौँ, होइन भने म यही डिपोजिट म्यानेजमेन्टमै अगाडि बढ्छु। ब्याङ्कले अब यो डिपोजिट म्यानेजमेन्ट गर्दा के कुरा ध्यान दिने भन्ने स्ट्राटेजी। ल, अगाडि बढौँ है त। अब यो डिपोजिट म्यानेजमेन्ट अथवा डिपोजिट पोर्टफोलियो, है, यहाँ कस्तो हुन्छ भने पोर्टफोलियोले हामीले 3 तरिकाले पनि पोर्टफोलियो हेर्छौँ कि। एउटा टोटलमा एसेट्स र लाइबिलिटी साइडको पोर्टफोलियो, एउटा क्रेडिटको मात्र पोर्टफोलियो, एउटा डिपोजिटको मात्र पोर्टफोलियो। त्यसैले अहिले हामीले के हेरिरहेछौँ त, डिपोजिट पोर्टफोलियो भनेर हेर्छौँ। त्यसैले ब्याङ्कले डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पऱ्यो भने अब कसरी गर्ने त, यो निक्षेप परिचालन गर्दा फेरि ध्यान दिनुपर्ने कुरा, निक्षेप व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा, निक्षेप व्यवस्थापनका रणनीतिहरू भनेर यसरी पनि सोधिरहन्छ है। स्ट्राटेजिज फर डिपोजिट म्यानेजमेन्ट, स्ट्राटेजिज फर डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट, होइन? यसरी चाहिँ सोधिरहन्छ। सबैभन्दा फर्स्ट त पोर्टफोलियो भनेपछि एउटै सेक्टरमा इन्भेस्ट नगर्ने, होइन? एउटै क्षेत्रबाट मात्र नभई अर्थतन्त्रका विभिन्न क्षेत्रबाट निक्षेप सङ्कलन गर्ने, त्यसरी पोर्टफोलियो व्यवस्थापन हुन्छ। जस्तो कर्पोरेट डिपोजिट पनि लिने, सेभिङ डिपोजिट पनि लिने, फिक्स डिपोजिट पनि लिने, है? यसरी हामीले करेन्ट अकाउन्ट, सेभिङ अकाउन्ट, फिक्स डिपोजिट गरेर तिनटैको मिक्स गराएर लियौँ भने हामीलाई के हुन सक्छ, त्यसले पोर्टफोलियो रिटर्न दिन सक्छ अथवा रिस्क कम हुन सक्छ।
अर्को भनेको एउटा कर्पोरेट भनेर त भनेको हो, त्यो कर्पोरेटमा पनि सेग्रिगेट गर्न सक्छौँ, गभर्मेन्ट एन्टिटी हुनसक्छ, नन गभर्मेन्ट एन्टिटी हुनसक्छ, होइन सरकारी वा गैर सरकारी भनेर, सहकारी हुनसक्छ, इन्सुरेन्स हुनसक्छ, हो यसरी सेक्टोरल सेक्टर अनुसार हामीले पोर्टफोलियो पनि हेर्न सक्छौँ। त्यसले गर्दा सहकारी क्षेत्रको हामीले डिपोजिट लियौँ, अहिले सहकारीमा व्यतिथि छ, अब भएको सहकारी त पैसा माग्न आउँछ, अब इमेजिन गरौँ ब्याङ्कले कर्पोरेटबाट मात्र लिँदा सहकारीको डिपोजिट मात्र लिएको भए के हुन्थ्यो हालत, ब्याङ्कले त सबै पैसा तिर्नुपर्ने हुन्थ्यो, त त्यो सबै पैसा एकैपालि तिर्नलाई पैसा पनि हुँदैन, ब्याङ्कले पनि इन्भेस्ट गरेको हुन्छ। त्यसैले हामीले एउटै मात्र सेक्टरलाई हेर्नु भएन, सहकारी मात्र सेक्टर हेरेको है हाम्रो इकोनोमी ध्वस्त हुँदो रहेछ, ब्याङ्किङ सिस्टमै बिग्रिँदो रहेछ। त्यसैले के गरिन्छ, अरू सरकारी निकायहरूबाट पनि डिपोजिट लिन्छ, जस्तो प्रहरी कल्याणकारी कोष होइन, आर्मी वेलफेयर फन्डहरू छन् यिनीहरूबाट लिने, नागरिक लगानी कोष छ, सञ्चय कोष छ, यसरी सरकारी संस्थाबाट लिने कोषहरूबाट, त्योदेखि बाहेक प्राइभेटबाट लिने अनि इन्सुरेन्स कम्पनीजहरूको डिपोजिटहरू होला, हो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त डिफ्रेन्ट सेक्टरबाट डिफ्रेन्ट कर्पोरेटबाट हामीले डिपोजिट लिएर डिफ्रेन्ट डिपोजिट अकाउन्टबाट हामीले पैसा लिन सक्छौँ, अनि बल्ल पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ। यसले गर्दा के हुने भयो, कन्सन्ट्रेसन रिस्क अधिकेन्द्रित जोखिम कम हुने हो है। अनि अर्को सकेसम्म हामीले प्रोजेक्ट हेरेर दीर्घकालीन निक्षेप सङ्कलनलाई प्राथमिकता दिन सक्छौँ होइन, अलिकति लङ टर्म बस्ने जस्तो एफडी नै हुनुपर्छ भन्ने छैन, सेभिङ अकाउन्टमा पनि त लङ टर्म पैसा बस्न सकेको हुन्छ नि त, हो त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त लङ टर्म डिपोजिट कलेक्सनलाई हामीले के गर्न सक्छौँ यो प्रायोरिटी दिन सक्छौँ है, त्यस्तो पनि स्ट्राटेजी गराउन सकिन्छ। अर्को भनेको लो कस्ट सोर्स, कम लागतवालालाई पनि हामीले प्रायोरिटी दिन सक्छौँ होइन, कम लागत भएको निक्षेप सङ्कलनलाई प्राथमिकता दिने। अब फेरि सबै यसैलाई मात्र प्राथमिकता दिएर भएन, करेन्ट अकाउन्टमा लिएर यसले मिक्स बनाउने त्यसको है। अनि अर्को भनेको तरलताको सिद्धान्त पालना गर्ने होइन, जुन हामीले पछि पढ्छौँ क्रेडिटमा पढ्छौँ, त्यो लेन्डिङ प्रिन्सिपल भन्ने छ तपाईँहरूको, त्यो लेन्डिङ प्रिन्सिपलमा पढ्छौँ, तरलताको सिद्धान्त प्रिन्सिपल अफ लिक्विडिटी भनेर हामीले अघि पनि भनेको थियौँ, यो ब्याङ्कको प्रफिट र तरलता यो बिचमा सन्तुलन हुनुपर्छ भनेको थियो नि, हो त्यही सिद्धान्त हो यो। त्यसैले तरलताको सिद्धान्त पालना गर्ने, अनि निक्षेप हाम्रो डिपोजिटको इन्सुरेन्स गर्ने, 5 लाखसम्मको इन्सुरेन्स गर्नुपर्छ होइन, त्यो इन्सुरेन्स भोलि केही गरी ब्याङ्क डुब्यो भने 5 लाखसम्मको के हुन्छ त पोर्टफोलियो, त्यो के अरे कर्जा तथा निक्षेप सुरक्षण कोष भन्ने छ, त्यसमा हामीले बिमा गरेका हुन्छौँ, त्यसले पैसा फिर्ता दिन्छ, क्रेडिटको नि बिमा हुन्छ, त्यो निक्षेपको पनि बिमा हुन्छ है डिपोजिटको, तर 5 लाखसम्मको मात्र बिमा भनेर नेपाल सरकारले तोकेको छ। त्यसले अर्को स्ट्राटेजी के हुनसक्छ त तरलताको सिद्धान्त पालना गर्ने, निक्षेप बिमाको व्यवस्था गर्ने है, यो पनि एउटा स्ट्राटेजी हुनसक्छ। अनि निक्षेपलाई हामीले के गर्यौँ, लगानी गर्यौँ, अब सधैँ हामीसँग राखेर त भएन, यसलाई कर्जाको रूपमा पनि दिनु पर्यो, त्यस्तो लगानी गर्दा के गर्ने, जोखिम व्यवस्थापनलाई ध्यान दिने है, रिस्क म्यानेजमेन्टलाई यसमा ध्यान दिने। अर्को भनेको सम्पत्ति तथा दायित्व बिचमा मिसम्याच हुन नदिने, अघि हामीले भनिसक्यौँ टाइम पिरियडको आधारमा म्याचुरिटी मिसम्याचहरू हेर्ने है, जस्तो हामीले मानिलिउँ 5 वर्षको लागि एफडी लिएका थियौँ, अब त्यो एफडी म्याच्योर हुन 90 दिन मात्र बाँकी छ भने, अब 90 दिनपछि मैले त्यो 5 वर्षको लागि लिएको एफडी 2 करोड लिएको हो भने मैले 2 करोड दिन सक्छु कि सक्दिनँ भनेर अनालिसिस गर्न सक्छौँ होइन, ग्याप अनालिसिस भनौँ त्यसलाई, मिसम्याचको अनालिसिस होइन, सम्पत्ति दायित्व बिचमा मिसम्याच हुन नदिने पनि के हो त अर्को स्ट्राटेजी हो। अनि अर्को के हुनसक्छ, तरलता र मुनाफा बिचमा सन्तुलन कायम गर्ने, यो हामीले यो स्ट्राटेजी पनि फलो गर्न सक्छौँ। अर्को तरलता अनुपात होइन, लिक्विडिटी रेसियो, सिडी रेसियो, एसएलआर अनि सिआरआर, यी जति पनि छन्, नेट स्टेबल फन्डिङ रेसियो होइन, यी ज सबैलाई के गर्ने, निरन्तर अनुगमन गर्ने र राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र कायम गर्ने, यो पनि एउटा स्ट्राटेजी हुन्छ। अर्को भनेको डिपोजिट अकाउन्ट खोल्दा सम्पत्ति शुद्धिकरण गर्नको लागि डिपोजिट खाता खोलिएको हो कि, त्यो कुराहरू ध्यान दिनु पर्यो, यी निक्षेप खाता खोल्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रावधानलाई ध्यान दिने होइन। अनि अर्को भनेको
बजारमा तरलताको उपलब्धता कस्तो छ, होइन, कहिले अधिक तरलता हुन्छ, कहिले न्यून तरलता हुन्छ। त्यसैले बजारमा तरलताको उपलब्धताको आधारमा तरलता सम्बन्धी रणनीतिहरू, निक्षेप सङ्कलन सम्बन्धी रणनीतिहरू तर्जुमा गर्ने। अर्को भनेको यो समकक्षी ब्याङ्क अथवा प्रतिस्पर्धी ब्याङ्क, आफ्नो प्रतिस्पर्धी ब्याङ्कको स्ट्राटेजी के छ त, होइन, उसको कम्पिटिटर हो नि त ऊ भनेको त। त्यसैले इन्ट्रेस्टको स्ट्राटेजी के छ, घट्दो क्रममा छ कि बढ्दो क्रममा छ, त्यो हेर्न सक्छौँ। त्यसलाई पनि हामीले के गर्न सक्छौँ त, यो कम्पिटिटर ब्याङ्कको स्ट्राटेजीहरूलाई हामीले फलो गर्न सक्छौँ। यो पनि स्ट्राटेजी हाम्रो हुनसक्छ। अर्को एसेट लायबिलिटी म्यानेजमेन्ट कमिटी, एल्को भन्ने हुन्छ, सम्पत्ति दायित्व व्यवस्थापन समिति, त्यसमा त्यसलाई सशक्त बनाउन, त्यसलाई इम्पावर गर्न सक्छौँ, होइन, त्यसले लिएका डिसिजन नै, एसेट्स र लायबिलिटी सम्बन्धीका डिसिजन नै फाइनल गराउने, फेरि बोर्डमा लिएर जानु नपर्ने, बोर्डलाई खालि रेटिफाई मात्र गराउने, अनुमोदन मात्र गराउने हो। यसरी एल्कोलाई हामीले सशक्त बनाउँदा पनि के हुन्छ त, ब्याङ्कको ओभरअल लिक्विडिटी म्यानेजमेन्ट प्लस डिपोजिट म्यानेजमेन्टमा यसले हेल्प गर्छ भनेर भन्न सक्छ है। यसरी चाहिँ हामीले यो निक्षेप पोर्टफोलियोकै व्यवस्थापन गर्छौँ। ल, यसमा केही थियो भने नबुझेको भनौँ। त्यो 16 नम्बरको निर्देशन चाहिँ वित्तीय स्रोत सङ्कलन भनेको छ, त्यो वित्तीय स्रोत सङ्कलन चाहिँ तपाईँहरूले हेर्नुपर्छ। ल, नोट्स दुवैमा हुन्छ। अब यस्तो हुन्छ कि रुचि अधिकृत स्तरको विद्यार्थीलाई नेपाली, कसैलाई इङ्ग्लिस त्यसरी छुट्याउन सकिँदैन है। सबैभन्दा मेन त तपाईँले के ख्याल गर्नु पर्यो भने, हामीले जुन क्लासमा डिस्कस गरिरह हुन्छौँ त्यो कुराहरू टिप्नु पर्यो है। त्यो कुन सिनारियोमा कुरा गरिरहेको हुन्छ त्यो कुराहरू याद गर्नुपर्छ, तपाईँले टिप्नु पनि पर्छ है। त्यो टिप्न चाहिँ नबिर्सिनु। ल, अब जुन यो अहिले चलिरहेको जुन अवस्था छ ब्याङ्किङको सिस्टममा, त्योसँग सम्बन्धित तपाईँले न्युजहरू चाहिँ एकदम हेरिराख्नु होला है। त्यो न्युज चाहिँ छोड्नु भएन। अरू केही क्वेसन छ भने सोधौँ। म चाहिँ अब अगाडि बढेँ है त। डिपोजिटमा लगभग लगभग यिनै कुराहरू हुन्। तपाईँले अलिकति यो एनालिटिकल पार्टबाट हेर्नुपर्ने हुन्छ।
जस्तो निश्चय व्यवस्थापन, भर्खरैकै क्वेसन हेर्दा निश्चय व्यवस्थापन भनेको के हो, निश्चय व्यवस्थापनका समस्याहरू अलि बढी इनलार्ज गरेर क्वेसन सोध्छ, तर जिस्टमै यही नै सोध्या हुन्छ, यसरी नै सोध्या हुन्छ। हालको अवस्थामा नेपालको ब्याङ्किङ प्रणालीमा अधिक तरलताको अवस्था छ र यस्तो अधिक तरलताको व्यवस्थापनको लागि ब्याङ्क, वित्तीय संस्था, राष्ट्र ब्याङ्कले के कस्ता कदमहरू चाल्नुपर्छ, हो यसरी सोध्या हुन्छ कि। वास्तवमा भनेको के हो त त्यो भन्दा, निश्चय व्यवस्थापन भनेको के हो, निश्चय व्यवस्थापन कसरी गरिन्छ, स्ट्राटेजी के हुन्छ, यसरी के स्ट्राटेजी फलो गरिन्छ, गर्न सकिन्छ, यसरी सोध्या हो। लेख्ने एउटै हो, त्यो क्वेसन अलि लामो एन अलि ब्याकग्राउन्ड प्याराग्राफी स्टाइलमा दिएको हुनाले अलिकति कन्फ्युज भइन्छ त्यसमा, है लेभल सिक्सको एउटा यो चाहिँ बुझ्नुपर्ने कुरा, नत्र सोधेको भित्रको कुरा त्यही नै हुन्छ, लेख्ने त्यही नै हो, अलिकति मिलाएर है डिस्क्रिप्टिभ हुनुपर्छ र अलिकति बजार ओरिएन्टेड, मार्केटमा जे चलिरहेछ त्यही कुराहरू आउनुपर्छ। त्यसैले तपाईँले डेली पत्र पत्रिका चाहिँ हेर्नु है, ल ओभरअलमा यिनै कुराहरू हुन्। अब तपाईँहरूको सिलेबसमा एउटा लेन्डिङ भन्ने पछाडिपट्टि राखेको छ, यो रोक्नु त म एकैछिन सिलेबस पनि हेर्छु। तपाईँहरूको सिलेबसमा डिरेक्टली क्रेडिट नभनेर साख सिर्जना र यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कको भूमिका भनेर भनेको छ एउटा ब्याङ्किङ खण्डमा, अनि अर्को तपाईँको पछाडिपट्टि यो लेन्डिङ प्रिन्सिपल भनेर राखेको छ है, कहाँनिर भन्दा इन्ट्रेस्ट रेट हो घको फाइनेन्स, फाइनेन्सियल अनालिसिस एन्ड इभ्यालुएसनको 6 नम्बरमा लेन्डिङ प्रिन्सिपल्स एन्ड इट्स म्यानेजमेन्ट भनेर भनेको छ। हो त्यो दुइटैको मिनिङ एउटै एउटै लाग्छ, त्यसले भनेको के हो त, क्रेडिट भनेको के हो, क्रेडिट क्रिएसन कसरी हुन्छ र क्रेडिट प्रोभाइड गर्दा फेरि लेन्डिङ गर्ने बेलामा कुन कुन प्रिन्सिपल्सहरू हेर्नुपर्छ, त्यसले भनेको त्यही हो है। त्यसैले म तपाईँहरूको सिलेबस अनुसार अब कहाँनिर छु भन्दा, हामीले 8 नम्बरको निक्षेपका प्रकार एवं परिचालन विधि भनेर हामीले हेऱ्यौँ, मोबिलाइजेसन प्रोसिजर तपाईँको 16 नम्बरको निर्देशन हो है, मुद्रा बजार, मुद्रा बजार पढौँ लाइन बाई लाइन पढौँ न, के गरौँ विजय, ल तपाईँहरूको सल्लाह अनुसार। डिपोजिट पछि लगत्तै क्रेडिट पढ्यो भने तपाईँलाई ठिक छ कि रेगुलर जाउँ, मुद्रा बजार पढ्ने, सिलेबस अनुसार रेगुलर जाने, ल सिलेबस अनुसार नै गएँ है त म, त्यसो भए मुद्रा बजार हेरौँ। मुद्रा तथा पुँजी बजार नेपालमा यसको विकास वर्तमान अवस्था एवं चुनौतीहरूलाई, ल अब हामी अहिले जुन सेयर मार्केट बढिरहेछ त्यही सिनारियोमा पनि छौँ, त्यसले गर्दा बुझ्न पनि सजिलो होला, र हामीलाई जति सेयर मार्केट, क्यापिटल मार्केट, पुँजी बजारको इन्ट्रेस्ट भएर आयो, मुद्रा बजारको चाहिँ त्यति धेरै पढाइ पनि नहुने, डिस्कसन पनि नहुने हुँदाखेरि हामीलाई अलिक कम यसको बारेमा कम चाहिँ ज्ञान भएको अवस्था देखिन्छ। त्यसैले मुद्रा बजार भनेपछि, मनी मार्केट भनेपछि के बुझ्ने भने, अल्पकालीन अवधिको बजार हो है, एक वर्षभित्र खरिद बिक्री हुने जति पनि कारोबार हुन्छन् त्यस्ता उपकरणहरूको कारोबार हुने, वित्तीय उपकरणको कारोबार हुने बजारलाई हामी के भन्छौँ, मुद्रा बजार भनेर भनिन्छ। र यो मुद्रा बजार अन्तर्राष्ट्रिय स्तरमा अलग किसिमका इन्स्ट्रुमेन्टहरू चल्लान्, हाम्रोमा अलग किसिमको चलेको होला, ती देशअनुसार उपकरणहरू केही फरक पर्न चाहिँ सक्छन्। जस्तो
ट्रेजरी बिल अन्तर्राष्ट्रिय स्तरमा पनि चलेकै उपकरण भयो। त्योदेखि बाहेक हामीले मात्र चलाएका उपकरणहरू पनि छन् यसमा चाहिँ है। त्यसैले मुद्रा बजार भनेको के रहेछ त, अल्पकालीन अवधिको बजार हो जसमा अल्पकालीन अवधिका तितो पत्रहरूको कारोबार हुने गर्छ भने त्यस्तो बजार के रहेछ, मुद्रा बजार हो। र यो बजारको विशेषता हेर्दा एक वर्षको अवधि हुने अनि यसमा जोखिम, यो जोखिमको पार्टबाट न्यून जोखिम हुने र प्रतिफल पनि के हुने त न्यून हुने, यस्तो किसिमको न्यून प्रतिफल दिने छोटो अवधि भएका तरल प्रकृतिका होइन छोटो अवधिमा हामीले क्यासमा कन्भर्ट गर्न सकिने यस्तो कारोबार हुने बजारलाई हामी के भन्छौँ, मुद्रा बजार भनेर भनिन्छ। त्यसैले यो मुद्रा बजारको प्रमुख उद्देश्य हेर्ने हो भने मौद्रिक स्थिरता अथवा मूल्य स्थिरताको लागि, तरलता व्यवस्थापनको लागि, ब्याजदर स्थिरताको लागि होइन यसलाई चाहिँ हामीले मुद्रा बजार सञ्चालन गरेका छौँ। त्यसैले वित्तीय बजारमा तरलता व्यवस्थापन गर्न, ब्याजदरमा स्थिरता कायम गर्न, ब्याजदर करिडर इन्ट्रेस्ट रेट करिडर छ जुन त्यसलाई व्यवस्थित गर्न र मौद्रिक नीतिका मोनिटरी पोलिसीका अब्जेक्टिभहरू एचिभ गर्न, मौद्रिक नीतिका उद्देश्य हासिल गर्न नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ त, खुला बजार कारोबार भनेर सञ्चालन गर्छ। अब यो ओपन मार्केट अपरेसन भन्ने छ, त्यो ओपन मार्केट अपरेसन भनेर राष्ट्र ब्याङ्कले मनी मार्केट त्यही मार्फत चलाएको छ। यसको लागि खुला बजार कारोबार विनियमावली 2078 भन्ने छ, यो अन्तर्गत रहेर के गरिन्छ त, खुला बजारको कारोबार गरिएको छ, यो मुद्रा बजार मनी मार्केटको हामीले सञ्चालन गरेका छौँ। त्यसैले यो मनी मार्केटको मेजर अब्जेक्टिभ के रहेछ त भन्दा, लिक्विडिटी मनी सप्लाई म्यानेजमेन्ट होइन। अब जो अहिले हिजो कि अस्ति मात्र आइरहेको थियो 21 दिनको निक्षेप सङ्कलन, बोलकबोलद्वारा निक्षेप सङ्कलन को लागि आह्वान गरेको छ राष्ट्र ब्याङ्कले, किन भन्दा ब्याङ्किङ सिस्टममा लिक्विडिटी बढी हो। त्यसैले यो मनी मार्केटको मेजर अब्जेक्टिभ के हुँदो रहेछ त, एउटा तरलता व्यवस्थापन, मनी सप्लाई म्यानेजमेन्ट, अर्को ब्याज दरमा स्थिरता कायम गर्न, इन्ट्रेस्ट रेट स्टेबिलिटीको लागि पनि अब्जेक्टिभ राख्छ यसले, अर्को इन्ट्रेस्ट रेट करिडरलाई म्यानेज गर्नको लागि है, अनि अर्को मोनिटरी पोलिसीका डिफ्रेन्ट अब्जेक्टिभ्सहरू एचिभ गर्नको लागि यस्तो मनी मार्केट कन्डक्ट गरिन्छ, अपरेट गरिन्छ। नेपालको सिनारियोमा यसको लागि खुला बजार कारोबार भनेर भनिन्छ, ओपन मार्केट अपरेसन भनेर राखिएको छ। त्यसैले यसमा चाहिँ अल्पकालीन र संरचनात्मक प्रकृतिको तरलता व्यवस्थापनको लागि निक्षेप कर्जाको विस्तार होइन, यो भनेको सर्ट टर्मको लागि र एउटा स्ट्रक्चरल नेचरको लागि है, जस्तो कतिपय प्रब्लमहरू इकोनोमीको स्ट्रक्चरको कारणले आउँछ, कतिपय तुरुन्तै सल्भ आउट हुने पोजिसनका हुन्छन्, जस्तो कोभिड पछाडिको जुन यो अहिले स्लगिस इकोनोमी छ, आर्थिक शिथिलता छ, यो चाहिँ सल्भ आउट हुने, तुरुन्तै सल्भ आउट हुने सिचुएसन होइन, यो चाहिँ म्याक्रो इकोनोमिक एउटा इकोनोमिक सिस्टमले ल्याएको प्रब्लम हो। त्यसैले सर्ट टर्मका प्रब्लम, यो स्ट्रक्चरल प्रब्लम, यी सबै यस्ता नेचरका तरलता व्यवस्थापनका लागि निक्षेप कर्जाको विस्तार हुनसक्छ होइन, इन्टर ब्याङ्क इन्ट्रेस्ट रेटहरू, यी अब यो मुद्रा बजार सञ्चालनको लागि इन्डिकेटरहरू यिनीहरू भनेका है, तरलताको अवस्था कस्तो छ त्यसलाई हेर्नु पर्यो ब्याङ्किङ प्रणालीमा, अर्को भनेको अन्तर ब्याङ्क ब्याज दर, इन्टर ब्याङ्क इन्ट्रेस्ट रेटहरू, विदेशी विनिमयको प्रवाह कसरी भएको छ, फरेन रेमिटान्सहरू कसरी आएका छन् होइन, सरकारी आम्दानी र खर्च कसरी भएको छ, यी सबै इन्डिकेटरहरू हेरेर के गरिन्छ त, खुला बजार कारोबार भनेर सञ्चालन गरिन्छ है। लिक्विडिटीको पोजिसन के छ ब्याङ्किङ सिस्टममा, इन्टर ब्याङ्क इन्ट्रेस्ट रेटको अवस्था के छ, बढेको छ कि घटेको छ, त्यो कुराहरू हेरिन्छ, अनि फरेन एक्सचेन्ज कसरी आएको छ, रेमिटान्स बढी छ या घटेको अवस्थामा छ, त्यो कुराहरू हेर्नु पर्यो, अनि गभर्मेन्टको एक्सपेन्डिचर कस्तो छ है, यी सबै इन्डिकेटरहरूलाई बेसिस मानेर के गर्ने त, ओपन मार्केट अपरेसन, खुला बजार कारोबार भनेर सञ्चालन गरिन्छ। र नेपालको केसमा हामीले दुई तरिकाले खुला बजार कारोबार, ओपन मार्केट अपरेसन, मनी मार्केट चलाउँछौँ। एउटा छ नियमित खुला बजार कारोबार भन्छौँ, रेगुलर ओपन मार्केट अपरेसन, अर्को छ स्ट्रक्चरल ओपन मार्केट अपरेसन भनेर चलाउँछौँ है। दुई तरिकाले
नियमितले चाहिँ अलि सर्ट टर्म। अब सर्ट टर्म भनेपछि यहाँ फेरि अर्को पोइन्ट बुझ्नु पर्यो। एक त मनी मार्केट आफैमा सर्ट टर्म हो, 1 इयरसम्मको लागि हुन्छ, त्यो भित्रको पनि सर्ट टर्म र लङ टर्म भनेर छुट्याउनु पर्यो कि है। अब रेगुलर ओपन मार्केट अपरेसन सर्ट टर्मको लागि हुने भयो, अनि स्ट्रक्चरल ओपन मार्केट अपरेसन चाहिँ लङ टर्मको लागि हुने भयो। तर लङ टर्म भनेको 5 इयर्स होइन नि, फेरि म्याक्सिमम 1 इयर हो है। अब सर्ट टर्म भनेको कति हुने भयो त, 14 दिन पनि हुने भयो है, 21 दिन पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, ठिक छ। लङ टर्म भनेको 6 महिना पनि हुनसक्छ र 6 महिनाभन्दा बढी 1 वर्ष पनि हुनसक्छ, त्यसरी बुझ्नु पर्यो है। त्यसैले नियमित खुला बजार कारोबार भनेर हामीले रिपो, रिभर्स रिपो, डिपोजिट कलेक्सन भनेर यसरी 3 वटा इन्स्ट्रुमेन्ट चलाइरहेका छौँ। र रिपोले 14 डेजसम्म जारी गर्ने हो रिपो, रिभर्स रिपो पनि 14 डेजको लागि जारी गर्ने हो। त्यसैले यी भनेका के भयो त, रेगुलरभित्र आइदिने भयो, रेगुलर ओपन मार्केट अपरेसन भनेर भन्छौँ है। त्यसैले 14 डेजसम्मको लागि चल्ने भयो। अर्को भनेको के छ त, अब स्ट्रक्चरल ओपन मार्केट अपरेसन भन्ने छ, यसमा आउटराइट पर्चेज, डिरेक्ट पर्चेज पनि भन्छौँ, सोझै खरिद भन्छ यसलाई। अर्को सोझै बिक्री भन्ने हुन्छ, आउटराइट सेल, डिरेक्ट सेल भनेर। अर्को लङ टर्म रिपो, लङ टर्म रिभर्स रिपो, यस्ता छन्। यी चाहिँ 6 महिना अवधिदेखि 1 वर्ष अवधिसम्मको लागि हुन्छ भने, डिरेक्ट सेल, डिरेक्ट पर्चेज चाहिँ राष्ट्र ब्याङ्कमा ओपन मार्केट अपरेसन कमिटी भन्ने हुन्छ, खुला बजार कारोबार को समिति छ हो, त्यो ओएमओ कमिटीले के गर्छ त, यति अवधिको लागि निष्कासन गर्ने भनेर त्यो कमिटीले तोक्छ। कसको लागि, सोझै खरिद र सोझै बिक्रीको लागि, डिरेक्ट सेल र डिरेक्ट पर्चेजको लागि। त्यसैले यो दुई तरिकाले हामीले सञ्चालन गर्छौँ मनी मार्केट चाहिँ। मेन के रहेछ त, खुला बजार कारोबार विनियमाली भन्ने छ, त्यो अन्तर्गत चल्छ। र त्यही अन्तर्गत दुईवटा बजारहरू छन्, एउटा नियमित ऊ छ, नियमित खुला बजार कारोबार, अर्को छ के त, संरचनात्मक खुला बजार कारोबार भन्दछ, रेगुलर ओपन मार्केट अपरेसन र यो स्ट्रक्चरल ओपन मार्केट अपरेसन भनेर यसरी दुई तरिकाले चलाइन्छ है, यो मनी मार्केटसँग रिलेटेड कुरा। अब यो मनी मार्केटमा अहिले के छन् त, च्यालेन्जेस के देखिरहेछ त भनेर हेर्नु पर्यो। सबैभन्दा फर्स्ट त मनी मार्केट भन्ने बित्तिकै के बुझ्नु पर्यो भने, तपाईँको गोजीमा भएको पैसा, तपाईँको पर्समा भएको पैसा, तपाईँको ब्याङ्कको खातामा भएको पैसा, ब्याङ्कको भल्टमा भएको पैसा, ब्याङ्कको डिपोजिटको इन्ट्रेस्ट रेट, क्रेडिटको इन्ट्रेस्ट रेट, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई लेनदेनमा गर्ने इन्ट्रेस्ट रेट, इन्टर ब्याङ्क रेटहरू होइन, गोल्ड, सिल्भर, फरेन एक्सचेन्ज, यी सबै कुरा केमा आउँदो रहेछन् त मनी मार्केटमा, ट्रेजरी बिल्सहरू, रिपो, रिभर्स रिपो, डिरेक्ट सेल, डिरेक्ट पर्चेज, यो त फर्मलको कुरा भयो। अर्को इनफर्मल पनि छ हामी कहाँ है, यो फाइनेन्सियल सिस्टममा हामी ब्याङ्क मात्र त छैनौँ त, हामीसँग यो गाउँघरमा लोन दिने इनफर्मल मार्केट पनि त छ नि होइन, साउजीहरूको मार्केट पनि त छ नि, यो मिटर ब्याजवालाहरूको मार्केट, त्यो पनि मनी मार्केटको एउटा पार्ट हो तर इनफर्मल हो है, त्यो चाहिँ गैर कानुनी भन्छौँ, अथवा यो फर्मल एउटा कानुनले गाइड गरेको भयो, इनफर्मल कानुनले गाइड नगरेको, त्यो पनि मनी मार्केट हो है, त्यसरी बुझ्नु पर्यो। अर्को भनेको रेमिट एजेन्सीहरू पनि हुन् यो मार्केटका पार्टिसिपेन्ट। अर्को कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, यी पनि के हुन् त, मुद्रा बजारका भागीदार हुन्, सहभागी हुन्, पार्टिसिपेन्ट हुन्। त्यसैले हामीले ब्याङ्क मात्र भनेर बुझ्नु मिल्दैन यसमा है, गाउँमा भएको साउजी पनि बुझ्नु पर्यो होइन, अनि ब्याङ्कमा भएको पैसा पनि बुझ्नु पर्यो, अनि त्यो इन्टर ब्याङ्क रेट ब्याज दरहरू पनि बुझ्नु पर्यो, सुनको भाउ पनि बुझ्नु पर्यो, चाँदीको भाउ पनि हेर्नु पर्यो, ट्रेजरी बिलको भाउ पनि हेर्नु सबै। त्यसैले छोटो अवधिमा नगदमा परिणत गर्न सकिने जति पनि तितो पत्रहरू छन्, सेक्युरिटिजहरू छन्, ती सबैलाई हामीले के गर्छौँ त, मुद्रा बजारमा हाल्छौँ। सुन एकदम लिक्विड एसेट्स, चाँदी पनि लिक्विड एसेट्स, त्यसैले गर्दा सुनको मूल्य पनि यसैभित्र आइदिन्छ है। त्यसले गर्दा मुद्रा बजार पढ्दा यी कुराहरू चाहिँ याद गर्नु पर्यो। अर्को अब हामीले मुद्रा बजारका चुनौती भनेर भन्दै थियौँ, सबैभन्दा फर्स्ट त हामीले अघि भन्यो साउजीको मार्केट होइन,
अनौपचारिक बजारलाई नियमनको दायरामा ल्याउन सकिरहेको छैनौँ नि त हामीले। त्यो गाउँको जुन समूह खेल्ने होइन, हुन्डी कारोबार गर्ने, क्रिप्टोको कारोबार गर्ने, अनि कपाली तमसुक गरेर लेनदेन गर्ने, मिटर ब्याजमा लगाउने, यो भनेको अनौपचारिक बजार हो है, इन्फर्मल मार्केट हो। त्यो इन्फर्मल मार्केटलाई हामीले कन्ट्रोल गर्न सक्यौँ त? सकेनौँ। त्यसैले त काठमाडौँमा आन्दोलन पनि भएको थियो होइन, तराईबाट मान्छेहरू आउनु भएको थियो, उहाँहरूले मिटर ब्याज पीडित हौ भनेर आन्दोलन पनि गर्नुभएको थियो। त्यसले गर्दा हाम्रो एउटा पहिलो प्रब्लम मुद्रा बजारको के छ त, अनौपचारिक बजारलाई हामीले नियमन गर्न सकेनौँ, त्यो नै पहिलो प्रब्लम भएर आएको छ। अर्को भनेको जुन फर्मल मनी मार्केट छ, त्यो फर्मल मनी मार्केट पनि बजार केन्द्रित भयो कि, अथवा सहर केन्द्रित भयो, त्यसलाई हामीले गाउँसम्म लिएर जान सकेनौँ, ग्रामीण क्षेत्रमा स्थापित गर्न नसक्नु पनि के हो त एउटा अर्को प्रब्लम। अर्को भनेको हामीले ब्याङ्किङ सिस्टमलाई फाइनेन्सियल फेडरलिजम अनुसार प्रादेशिक संरचनामा, प्रोभिन्सियल स्ट्रक्चरमा लिएर गयौँ होइन, तर स्पेसिफिक मनी मार्केटलाई मात्र लिएर जान सकिरहेको छैन। मनी मार्केट कसले चलाउने त, रेगुलेटरको नेपाल राष्ट्र ब्याङ्क, कहाँदेखि चलाउँछ, बालुवाटारदेखि मात्र, परदेश स्थित कार्यालयहरूबाट पनि चलाउँदैन। अनि त्यसले गर्दा हामीले मनी मार्केटलाई के गर्न सकेनौँ त, प्रादेशिक संरचनामा लिएर जान सकिरहेको छैन, त्यो पनि अर्को एउटा प्रब्लम। अनि अर्को प्रब्लम भनेको समस्या केमा छ त भन्दा, हामीसँग इन्स्ट्रुमेन्टहरू पर्याप्त छैनन्, मनी मार्केटका इन्स्ट्रुमेन्ट टुल्सहरू, जस्तो क्वालिटेटिभ र क्वान्टिटेटिभ हेर्ने हो भने हामीसँग क्वालिटेटिभ हेर्ने हो भने निर्देशन जारी गर्छ, सर्कुलर जारी गर्छ, त्यही नै कानुन छन्। त्यो भए टाइम टाइममा ब्याङ्कका सिइओहरूसँग गभर्नरज्यूको मिटिङ बस्छ, त्यो भयो मोरल प्रेसरका कुराहरू। अब क्वान्टिटेटिभमा हेर्ने हो भने हामीसँग म्याक्सिमम् प्रयोगमा आउने भनेको एउटा ट्रेजरी बिल, रिपो, रिभर्स रिपो र डिपोजिट कलेक्सन, यति छन्। हामीले अन्तर्राष्ट्रिय स्तरका कमर्सियल पेपरहरू चलाएनौँ, युरो डलरहरू चलाएनौँ, चलाएका छैनौँ। त्यसले गर्दा हामीसँग अर्को प्रब्लम के छ त, मुद्रा बजार उपकरणलाई विविधीकरण गर्न नसक्नु पनि के हो त प्रब्लम हो। ल्याक अफ अभाइलेबल अफ मनी मार्केट इन्स्ट्रुमेन्ट्स है, डाइभर्सिफिकेसन छैन, एउटै दुई तिनवटा इन्स्ट्रुमेन्ट्सहरूमा हामी डिपेन्डेन्सी बढिराखेको छ, त्यो पनि एउटा प्रब्लम भयो। अर्को ब्याज दरमा जुन सर्ट टर्म पिरियडमा हाम्रो इन्ट्रेस्ट रेटमा आउँछ, उतार चढाव आउँछ, त्यसलाई कन्ट्रोल गर्न नि सकेनौँ। अघि हामीले भन्यौँ मनी मार्केटको अब्जेक्टिभ इन्ट्रेस्ट रेट स्टेबिलिटीको लागि भनेर भन्यौँ, तर हाम्रोमा प्रत्येक महिना ब्याज दर घट्दो क्रममा छ, त्यसले गर्दा स्टेबल भयो त भएन। हाम्रो अर्को प्रब्लम के हो त, ब्याज दरमा आउने उतार चढाव नियन्त्रण गर्न नसक्नु पनि प्रब्लम हो है, इन्ट्रेस्ट रेटलाई हामीले स्टेबल बनाउन सकिरहेको छैनौँ, त्यो पनि अर्को प्रब्लम हो। अनि अर्को भनेको यो राष्ट्र ब्याङ्कको नियमनभन्दा बाहिर रहेका जति पनि संस्थाहरू छन्, जस्तो नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, यस्ता गैर ब्याङ्किङ वित्तीय संस्थाहरूलाई हामीले राम्ररी नियमन गर्न सकेनौँ, सहकारीलाई नियमन गर्न सकेनौँ। सहकारीको व्यतिले गर्दा ब्याङ्क पनि जोडिने हो, ब्याङ्कलाई पनि समस्या आउने हो। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कको नियमनभन्दा बाहिर रहेका गैर ब्याङ्किङ वित्तीय संस्थाहरूको पर्याप्त नियमन, निरीक्षण, नियन्त्रण नहुनु, यो पनि एउटा अर्को प्रब्लम भयो है। अनि अर्को भनेको तरलताको समस्या जुन छ, तरलता व्यवस्थापनको, कहिले अधिक तरलता भएको छ, कहिले न्यून तरलता भएको छ होइन, यी दुईटा अवस्थालाई हामीले बारम्बार समस्याको रूपमा अर्थतन्त्रले भोगिराखेको छ। त्यसले हामीले तरलता व्यवस्थापनको जुन दोहोरिने प्रवृत्ति छ, त्यसलाई न्यूनीकरण गर्न पनि सकेनौँ। अनि कम तरलताको अवस्थामा हुँदा फेरि ब्याङ्कहरू बिचको जुन ब्याज दर प्रतिस्पर्धा छ, त्यसलाई नियन्त्रण गर्न सकेनौँ, त्यो पनि प्रब्लम भएर आएको छ। अब ब्याज दरमा स्थायित्व छैन, त्यसैले गर्दा सर्ट टर्म इन्ट्रेस्ट रेटलाई आधार मानेर लङ टर्म इन्ट्रेस्ट रेट हामीले प्रोजेक्सन गर्न सकिरहेको छैन। अल्पकालीन ब्याज दरको जुन अनुमान छ, त्यो अनुमानले हामीले दीर्घकालीन ब्याज दर कति पुग्ने भनेर भन्न सक्दैनौँ। अबको 3 महिनापछि नेपालमा ब्याज दर कति हुने भनेर भन्नै सक्ने अवस्था छैन। अब हामीलाई सर्ट टर्म इन्ट्रेस्ट रेटहरूको समेसन नै लङ टर्म एभरेज, समेसनको एभरेज नै लङ टर्म इन्ट्रेस्ट रेटको इन्ट्रेस्ट रेट हो भनेर पढेका थियौँ हामीले होइन, यो टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटमा, तर त्यो एप्लिकेबल नै हुँदैन। त्यसैले अहिलेको प्रब्लम के छ त, एभ्री मन्थ इन्ट्रेस्ट रेट घटिरहेछ,
यो इन्ट्रेस्ट रेट स्टेबिलिटी गर्न सकिरहेको छैनौँ, र सर्ट टर्म इन्ट्रेस्ट रेटको आधारमा लङ टर्म इन्ट्रेस्ट रेट कति हुने भनेर हामीले भन्न पनि सक्दैनौँ है। त्यसैले हाम्रा डेटाहरू फेलियर हुँदैछन्, थ्योरीहरू फेलियर हुँदैछन्, त्यसले गर्दा मुद्रा बजारमा यस्ता समस्याहरू देखिएका छन्। मुद्रा बजारका समस्या यही हो, यसमा केही छ नबुझेको? कुन टर्म बुझ्नु भएन रुचि? ल ठिकै छ, अब यो यही यो प्रब्लम हुन्छ कि यो इङ्ग्लिस मिडियम प्लस नेपाली मिडियम गऱ्यो भने अब पुरै इङ्ग्लिसमा गर्न नि सकिँदैन, कि त इङ्ग्लिस इङ्ग्लिस मात्र हुनु पर्यो भाइ बहिनीहरू होइन, कि त नेपाली नेपाली मात्र हुनु पर्यो। अब मिक्स गरेपछि यो कुनै बेला नेपाली धेरै जान्छ, कुनै बेला इङ्ग्लिस पनि जान्छ कि। ठिक छ, मलाई यस्तै रिमाइन्ड गराउनु होला, म बुझाइदिउँला। अब इन्फर्मल मार्केट भनेको त बुझ्नु भएन, फाइनेन्सियल फेडरलिजम पनि बुझ्नु भएन, स्याडो ब्याङ्किङ भनेको कस्तो भन्दा लिगल नभएको के, लिगल्ली ब्याक नभएको है, कानुन अनुसार नचलेको। जस्तो गाउँघरमा यो समूह चलाउने भन्छन् नि, यो समूहमा पनि त पैसाको कारोबार त हुन्छ, मासिक रूपमा पैसा जम्मा गर्ने गर्छन् होइन, ब्याङ्कले जस्तो गर्छ त्यस्तै काम गर्छन्, ब्याज पनि प्रदान गर्छन् होइन, कसैमाथि लगानी पनि गर्छन्। तर त्यो समूहमा कोही व्यक्ति पैसा खाएर भाग्यो भने समूह जाने आधार छ त छैन नि त। हो त्यस्ता स्याडो ब्याङ्किङ भनेको एउटा समूहहरू भए होइन, अनि जति पनि गैर कानुनी कारोबारहरू छन्, बिटकोइनमा गरेका लगानीहरू भए, इन्फर्मल इकोनोमीहरू भनेकै स्याडो ब्याङ्किङ हुन्। हाम्रोमा स्याडो ब्याङ्किङ एकदम प्रब्लम भएर आएको छ है, फर्मल एउटा देखिन्छ, इन्फर्मल अर्को छ। ल हुन्छ ल, आजको लागि म सेसन यहीँ एन्ड गरेँ।